Hello and welcome to Vani. I am David, a second year student and a scholarship holder. आज हामी पढ्न जाँदैछौँ एनिमल टिस्यू एन्ड दिस इज आवर फर्स्ट लेक्चर। यसमा हामी पढ्ने भनेको सुरुमा इन्ट्रोडक्सन, टाइप्स, त्यसपछि एपिथेलियल टिस्यू, त्यसको फङ्सन, टाइप्स र केही स्पेसलाइज सेल्सहरू हुन्छ जस्तो कि ग्ल्यान्डुलर सेल्स भयो, त्यो सब पढ्नेछौँ। ओके, सो टिस्यू भनेको के हो? टिस्यू बनेको हुन्छ नम्बर अफ सेल्सहरूबाट। अब त्यो नम्बर अफ सेल्स जो हुन्छ त्यसको एउटा स्पेसिफिक फङ्सन, स्पेसिफिक ओरिजिन र स्ट्रक्चर हुन्छ। त्यस्तो ग्रुप अफ सेललाई हामीले टिस्यू भन्ने हो खासमा। अब यतातिर हेर्दाखेरि यहाँनिर एउटा मसल टिस्यू छ, अर्को मसल टिस्यू छ, त्यस्तै तलको इमेजमा हेर्ने हो भने यहाँ स्किन छ, फ्याटी लेयर छ, लङ छ, यो सबै टिस्यू हो र सबैको आफ्नो आफ्नो एउटा इन्डिभिजुअल ग्रुप अफ सेल्सहरू हुन्छ। ओके, सो यसको डेफिनेसन हामीले हेऱ्यो भने टिस्यूको डेफिनेसन ग्रुप अफ cells with similar structure, origin and function. अब यति थाहा भइसकेपछि हामीले टिस्यूको स्टडीलाई के भन्ने कुरा थाहा गर्नुपर्छ। सो टिस्यूको स्टडीलाई हामीले हिस्टोलोजी भन्ने एन्ड यो टर्म्स जो छ टिस्यू भन्ने, हिस्टोलोजी भन्ने, त्यो सबै कसले दिएको हुन्छ त्यो कुरा पनि एमसिक्यू पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। हाउएभर इट्स फर बोर्ड्स, सो त्यति धेरै ध्यान नदिए पनि हुन्छ यो कुरा, त्यही पनि हेरिहाल्नु। Term tissue is given by Bichak. Okay. अनि हिस्टोलोजी भन्ने टर्म दिएको हो मेयरले। अनि एउटा अझै इम्पोर्टेन्ट कुरा, फाउन्डर अफ हिस्टोलोजी। सो फाउन्डर अफ हिस्टोलोजीलाई मार्सेलो बाल्पीजीलाई मानेको। ओके, सो अब टिस्यूको टाइप्स हामीले हेर्ने हो भने टाइप्स धेरै छैन। एपिथेलियल टिस्यू, मस्कुलर टिस्यू, नर्भस टिस्यू र कनेक्टिभ टिस्यू, यो चारवटा मात्र टाइप्स। यो चारवटा मात्र टाइप्स चाहिँ यो होल बडी भनेको। यतातिर हेर्ने हो भने कभरिङ जुन जुन टिस्यूले गरेको छ त्यो सबै एपिथेलियल टिस्यूमा हुन्छ। दुईटा टिस्यूलाई कनेक्ट गर्ने जस्तो कि ब्लड भयो, त्यस्तै यो फ्याटी टिस्यूको लेयर्सहरू भयो, त्यो सब कनेक्टिभ टिस्यूमा हुन्छ। अनि बडीलाई सेप दिने, त्यसको एउटा स्ट्रक्चर दिने जो जो बोन हुन्छ त्यो पनि कनेक्टिभ टिस्यूमा हुन्छ। बाँकी पछि मसलको लागि छुट्टै मस्कुलर टिस्यू भन्यो। अब इम्पल्स ट्रान्सफर गर्नु पर्यो, एउटा मसलले अर्को मसलसित कोअर्डिनेसन बनाउनु लागि छुट्टै खालको टिस्यू हुन्छ जसलाई नर्भस टिस्यू भन्नु। ओके, सो मेनली 4 टाइप्स अफ एनिमल टिस्यू। हामीले इन्डिभिजुअली सबै टिस्यूको बारेमा डिटेलमा पढ्नेछौँ। यता एउटा स्लाइड ओभरभ्यू हेर्ने हो भने एपिथेलियल टिस्यू इज कन्सर्न फर कभरिङ्स, प्रोटेक्सनको लागि। ओके, कनेक्टिभ टिस्यूले दुईटा टिस्यूलाई कनेक्ट गर्नमा हेल्प गर्छ, जस्तो ब्लड भयो, बोन भयो। त्यस्तै मस्कुलर टिस्यूले कन्ट्र्याक्सनको लागि हेल्प गर्छ। अर्को बाँकी बच्यो नर्भस टिस्यू, त्यसले चाहिँ कनेक्सन बिल्ड गर्न लागि, इम्पल्स ट्रान्समिसन सेन्स गर्न लागि हेल्प हुन्छ। अब हामी यसको केही जेनरल क्यारेक्टरिस्टिक्स जस्तो सेप भयो, यसमा हुने बेसमेन्ट मेम्ब्रेन्सहरू भयो, सेल डिभिजन। ओके, सो सेप हेर्ने हो भने डिफ्रेन्ट टाइप्स अफ सेप बन्न सक्छ। हामीले पोलिगोनल पनि भेट्छ, यसको अर्को भनेको हाम्रो क्युबोइडल सेप पनि भेट्छ, कलुमनार सेल्सहरू पनि भेट्छ। सो यही हो सेप्स, पोलिगोनल, क्युबोइडल। अब एपिथेलियल सेल्समा
अर्को कुरा आउँछ सेल डिभिजनको। ओके। सेल डिभिजनहरू प्रेजेन्ट हुने भनेकै इपिथेलियल सेल्समा हो। जेनरली मस्कुलर टिस्यु र नर्भस टिस्युमा सेल डिभिजन एब्सेन्ट हुन्छ। जबकि इपिथेलियल सेल्सहरूलाई हेऱ्यो भने यो भिगरसली मल्टिप्लाई गरिरहेको हुन्छ, यो कहिले पनि स्टप हुन्न। अब हामीले इपिथेलियल सेल्सको ओरिजिन हेर्छौँ। यसको ओरिजिन सबै जर्म लेयरबाट हुन्छ। ओके, एक्टोडर्म, मेसोडर्म र एन्डोडर्म। यो जर्म लेयरहरू सेलको लेयरहरू हुन् जो चाहिँ फिटल स्टेजमा आउँछ। ओके, सो यो लेयर्सबाट डिफ्रेन्ट टाइप्स अफ टिस्युजहरू एराइज गर्छ। अब यो लेयर्स के हुन् र कस्तो हुन्छ त्यो कुरा डेभलपमेन्टल बायोलोजी सधैँ डिटेलमा पढ्छौँ। अब हामी यसको बेसमेन्ट मेम्ब्रेन, सो एपिथेलियल सेल्सहरूलाई सपोर्ट गर्नलाई, एङ्कर गर्नलाई एउटा लेयर अफ टिस्यु हुन्छ। यो लेयर अफ टिस्युलाई नै हामीले बेसमेन्ट मेम्ब्रेन भन्छ, है। यो लेयर अफ टिस्युले एङ्कर गर्न सपोर्ट गर्न हेल्प गर्छ र यही बेसमेन्ट मेम्ब्रेनमा चाहिँ सबै सेल्स लाई गर्छ। बेसमेन्ट मेम्ब्रेन मेजरली प्रेजेन्ट इपिथेलियल सेल्समा मात्र हुन्छ। मस्कुलर सेल्स, मस्कुलर टिस्यु, नर्भस टिस्यु र कनेक्टिभ टिस्युमा बेसमेन्ट मेम्ब्रेन प्रेजेन्ट हुन्न। अब इपिथेलियल सेल्सको फङ्सन्समा हो। यसको मेजर फङ्सन प्रोटेक्सन, एब्जर्प्सन र सिक्रिसन मात्र। अब इफ यो एपिथेलियल सेल स्किनमा छ, कुनै अर्गनलाई कभर गरिरहेछ भने बेसिकल्ली त्यसले प्रोटेक्सन सो गर्ने हो। अब यही एपिथेलियल सेल्स कुनै क्याभिटीमा लाइ गरिरहेछ, त्योबाट केही निस्किरहेछ भने त्यसले सिक्रिसनमा हेल्प गर्छ। अब त्यही क्याभिटीबाट केही चिज एब्जर्ब गरिरहेछ भने यसले एब्जर्प्सनमा हेल्प गर्छ। सो त्यति भइसकेपछि अब हामी यसको डिस्ट्रिब्युसनमा आउँछ। डिस्ट्रिब्युसन सबभन्दा सजिलो हुन्छ यसको, किनभने एपिथेलियल सेल्स थ्रु आउट अल द बडी। अब हामीले एपिथेलियल सेल्सको टाइप्स पढ्नुपर्छ। ओके, एपिथेलियल सेल्सको टाइप्स हेर्ने हो भने हामीले मेनली 2 टाइप्स अफ हेर्छौँ। एउटा सिम्पल, अर्को कम्पाउन्ड। सिम्पल एपिथेलियल सेल्सको क्यारेक्टरिस्टिक हेर्ने हो भने यो सिङ्गल लेयरमा प्रेजेन्ट हुन्छ। ओके, सिङ्गल लेयरमा। जबकि कम्पाउन्ड एपिथेलियल टिस्यु मल्टिपल लेयर्समा प्रेजेन्ट हुन्छ। अब सिम्पलको पनि अन द बेसिस अफ डिफ्रेन्ट सेप र त्यसको न्युक्लियसको पोजिसन, यसलाई पनि अलग अलग टाइप्समा डिभाइड गरेको। सबभन्दा पहिला आउँछ स्क्वामस, त्यसपछि क्युबोइड हो, अनि कलुमनार, स्युडो स्ट्राटिफाइड। कम्पाउन्डलाई हेर्ने हो भने कम्पाउन्डलाई 2 टाइप्समा फर्दर डिभाइड गरेछ। फर्स्ट आउँछ स्ट्राटिफाइड, त्यसपछि आउँछ ट्रान्जिसनल। अब स्ट्राटिफाइडलाई पनि फर्दर डिभाइड गरेछ सेम सेपको आधारमा। अब टप लेयरमा जुन सेल्सहरू प्रेजेन्ट छ त्यो सेल्समा सेप कस्तो छ र त्यसको न्युक्लियस कहाँ पोजिसन भएको छ र कस्तो सेपमा छ त्यसको बेसिसमा अझ फर्दर डिभाइड गर्यो। सेम स्क्वामस, क्युबोइडल, कलुमनार, यति। ओके, अनि त्यसपछि यहीमा चाहिँ एउटा सिलिएटेड भन्ने पनि हामीले एड गर्नु, तर हामी सिलिएटेडलाई छुट्टै स्पेसलाइज टिस्युमा पढ्नु छ। ओके,
अब अब इन्डिभिजुअली हामी सबै टिस्युको लेयर्सहरूलाई हेर्नेछौँ। स्क्वामस, क्युबोइडल, कलमनार, स्युडोस्टेनोफायर यसरी भयो। ओके। सबभन्दा पहिला स्क्वामस। स्क्वामसको सेप हेर्ने हो भने माथि टप भ्यूबाट यसको सेप आउँछ पोलिगोनल। अनि जब यसलाई हामी साइड भ्यूबाट हेर्ने हो भने यसको सेप आउँछ फ्ल्याट एन्ड। ओके। टप भ्यूबाट हेर्ने हो भने पोलिगोनल, साइडबाट फ्ल्याट एन्ड। यसमा भएको न्युक्लियस पनि फ्ल्याट हुन्छ र यसको यस्तो फ्ल्याट नेचर भएको कारण यो माथिबाट हेर्दाखेरि पेभमेन्ट जस्तो देखिन्छ। रोडको साइडमा जो टाइल्सहरू हुन्छ त्यो टाइल्स जस्तो देखिन्छ। सो यसको अर्को नाम पेभमेन्ट इपिथेलियम पनि हो। अब यसको फङ्सनमा आमा यसको फङ्सन हेर्ने हो भने यो मेनली कन्सर्न हुन्छ प्रोटेक्सनको लागि। अब प्रोटेक्सनमा पनि कसरी गर्छ त यसले मेजरली फर्म गर्छ कभरिङ्सहरू। अब किनभने यसको लेयर पातलो हुन्छ एन्ड फ्ल्याटेन्ड हुन्छ, यहाँबाट स्टफहरू इजिली डिफ्युज गर्न सक्छ। त्यही यसको डिफ्युज गर्ने प्रोपर्टी जो छ त्यसले यसलाई हेल्प गर्छ फर्दर फङ्सन्समा, जस्तै एब्जर्प्सन, जस्तै फिल्टरेसन। अरू यसको योभन्दा बढी फङ्सन खासै छैन। ओके। सो अब यसको लोकेसन हेर्ने हो भने कहाँ कहाँ भेट्छ त? यो भेट्छ हाम्रो एल्भियोलाईमा, लङको एल्भियोलाईमा, जसको थ्रु ग्यास पार्टिकल्सहरू डिफ्युज गर्छ, राइट? सो एल्भियोलाई अफ लङ। अर्को ब्लड भेसल्समा, अर्को हेर्ने हो भने माउथ क्याभिटी, युरिनिफेरस ट्युब्युल्सहरूमा। अब हामी सिम्पल क्युबोइड, यो इपिथेलियल टिस्युको सेल्सहरूको सेप हेर्ने हो भने क्युबोइडल सेपको हुन्छ। क्युबोइडल सेपको र यसमा भएको न्युक्लियस सेन्टरमा प्रेजेन्ट हुन्छ। ओके। एन्ड यसको सेप स्फेरिकल, न्युक्लियस प्रेजेन्ट हुन्छ सेन्टरमा र सेप यसको स्फेरिकल। अब यसको फङ्सन हेरौँ। यसको मेजर फङ्सन हुन्छ सिक्रिसनमा। यसले हेल्प गर्छ इन्जाइम सिक्रेट गर्न, हर्मोन सिक्रेट गर्न, यस्तो यस्तो चिजमा। सो यसले मेजर फङ्सन सो गर्ने एउटा हो एक्सक्रिसन, अर्को हुन्छ सेक्रिसन, अर्को हुन्छ एब्जर्प्सन र एउटा फाइनल हुन्छ प्रोटेक्सन, राइट? सो पहिलो यसको हुने हो सिक्रिसन, एक्सक्रिसन, एब्जर्प्सन र प्रोटेक्सन। लोकेसन हेर्ने हो भने यो भेट्छ हामीलाई एक्सक्रिट गर्ने ठाउँ, जस्तो कि कन्भोल्युटेड ट्युब्युल्स, नेफ्रोनको कन्भोल्युटेड ट्युब्युल्स। नेफ्रोनको कन्भोल्युटेड ट्युब्युलमा पार्ट्स हेर्ने हो भने हामीले यो पिसिटी भेट्छौँ, अर्को लुप अफ हेनले र अर्को हुन्छ डिसिटी। ओके। पिसिटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युबल, डिसिटी भनेको डिस्टल कन्भोल्युटेड ट्युबल। यो प्रोक्सिमल र डिस्टल कन्भोल्युटेड ट्युबलमा मेजरली क्युबोइडल सेल्सहरू भेटिन्छ।
सो यसको लोकेसन हेर्ने हो भने पिसिटी हो अर्को डिसिटी हो र खास गरी जो लुप अफ हेनलेमा हामीलाई सिम्पल स्क्वामस भेट्छ किनभने यो ठाउँमा बेसिकल्ली जति पनि मोलिक्युल्सहरू पास गर्छन् त सबै डिफ्युजनको थ्रु गर्छ। सो लुप अफ हेनले इक्जाम्पल भयो स्क्वामस इपिथेलियमको। अब लोकेसनमा अरू ठाउँ स्वेट ग्ल्यान्ड्स, जर्मिनल इपिथेलियम, सैलिवरी ग्ल्यान्ड। अब यो पनि भइयो। अब हाम्रो नेक्स्ट हुन्छ सिम्पल कलमनर। सिम्पल कलमनारमा सेल्सहरूको सेप हेर्ने हो भने कलम सेपको हुन्छ, मतलब हाइट लामो र विड्थ यसको सानो। ओके, सो सेप यसको कलम सेप, हाइट ठुलो लामो र यसको विड्थ। अब यसमा न्युक्लियस हेर्ने हो भने न्युक्लियस चाहिँ बेसतिर सिचुएटेड हुन्छ र ओभल सेपको हुन्छ। न्युक्लियस इज ओभल सेप्ड र प्रेजेन्ट एट बेस। अब सिमिलरली यसको फङ्सन हेर्ने हो भने क्युबोइडोसित धेरै मिल्छ। यसको मेजर फङ्सन हुन्छ सिक्रिसन, एब्जर्प्सन र प्रोटेक्सन। सो यसको फङ्सन सेम, सिक्रिसन, एब्जर्प्सन र प्रोटेक्सन। अब डिपेन्डिङ अन यसको लोकेसन यसको सिक्रिसन चेन्ज हुन्छ, के एब्जर्ब गर्छ त्यो कुरा पनि चेन्ज हुन्छ। अब सिम्पल कलमनार हामीले भेट्ने भनेको गट वालमा। ओके, लोकेसन यसको भयो गट वाल, इन्टेस्टाइनहरू भयो गट वालकै, स्मल, लार्ज। अर्को ठाउँ गल ब्लाडर, युटेरन वाल, यो पनि भयो। अब यसपछि हामी स्युडो स्ट्रेटिफाइड। स्युडो स्ट्रेटिफाइड पनि सिम्पल एपिथेलियम नै हो। स्युडो स्ट्रेटिफाइडमा वर्ड हेर्ने हो भने स्युडो आछ र स्ट्रेटिफाइड आछ। स्ट्रेटिफाइड भनेको मल्टिपल लेयर्स हुनु, बट स्युडो स्ट्रेटिफाइडमा मल्टिपल लेयर्स एपियर मात्र हुन्छ। त्यो पनि हामीले हेर्दाखेरि मात्र एपियर मात्र हुन्छ, तर एक्चुअलमा त्यहाँनिर मल्टिपल लेयर्स हुँदैन। अब त्यस्तो मल्टिपल लेयर्स जस्तो एपियर किन हुन्छ, किनभने यसमा भएको न्युक्लियस डिफ्रेन्ट पोजिसनमा हुन्छ। जब न्युक्लियस हामी डिफ्रेन्ट पोजिसनमा अब्जर्भ गर्छौँ त्यति बेला हामीलाई लाग्छ कि सेल्स पनि डिफ्रेन्ट पोजिसनमै छ, तर जब कि त्यस्तो छैन। सेल्सहरू बेससित कनेक्टेड छ र टपसम्म पुगेको हुन्छ एउटै सेल, मल्टिपल लेयर अफ सेल हुन्न। यसरी हेर्दाखेरि हामीलाई लाग्छ एउटा यहाँनिर भयो, अर्को लेयर यता लाग्छ, अर्को लेयर यता लाग्छ, तर यस्तो छैन। वास्तवमा एउटा सिङ्गल लेयर मात्र हुन्छ र हामीलाई फल्स एपियरेन्स दिन्छ। स्युडो भने कि फल्स, स्ट्रेटिफाइड मतलब मल्टिपल लेयर्स। अब यसमा टाइप्स अफ सेल कस्तो प्रेजेन्ट हुन्छ, टाइप्स अफ सेल कलुमनार। अनि के भन्छ भने स्युडो स्ट्रेटिफाइड एपिथेलियममा मेजरली सिलियाहरू प्रेजेन्ट हुन्छ माथितिर। सिलियाले सिलियरी मुभमेन्ट डेक्स सो गर्छ। सिलियरी मुभमेन्टको फङ्सन रेस्पिरेटरी ट्र्याकमा हुन्छ मेजरली। फङ्सन रेस्पिरेटरी ट्र्याकमा कि सिलियरी मुभमेन्ट।
के को लागि त? म्युकसलाई प्रोपेल गर्नलाई, राइट? अब अर्को सिमिलर टाइपको फङ्सन हुन्छ फ्यालोपियन ट्युबमा। ऊ साइटलाई प्रोपेल गर्नलाई फ्यालोपियन ट्युब सेम सिलियरली मुभमेन्ट र ऊ साइटलाई प्रोपेल गर्नलाई। अब यसको यसको अर्को फङ्सन्सहरू त त्यही भइहाले, सिक्रेसन, एब्जर्प्सन र प्रोटेक्सन। अब फङ्सनबाटै हामीलाई थाहा हुन्छ यो कहाँ प्रेजेन्ट हुन्छ। लोकेसन एकदमै इजी भयो। रेस्पिरेटरी ट्र्याक्ट, फ्यालोपियन ट्युब। अब यति सकिसकेपछि अब हाम्रो पालो आउँछ कम्पाउन्ड एपिथेलियमलाई। कम्पाउन्ड एपिथेलियमभित्र पनि हामीले स्ट्राटिफाइड र ट्रान्जिसनल गरेर दुईवटा पढेछ, राइट? अब त्यो स्ट्राटिफाइडभित्र स्क्वामस, कलमनार र क्युबोइडल गरेर पनि हामीले पढेको थियौँ। अब हामी स्टार्ट गरौँ स्क्वामस स्ट्राटिफाइड एपिथेलियम। स्ट्राटिफाइड स्क्वामस एपिथेलियममा अब टप अफ द सेल्स जो हुन्छ त्यो सबै स्क्वामस सेलहरू, मतलब फ्ल्याट सेल्सहरू हो। माथितिर फ्ल्याट सेल्स जसरी तल आउँदै गर्छ त्यसरी गरेर यो चाहिँ अलिअलि अलिअलि ठुलो हुँदै जान्छ। ओके, अनि जबसम्म बेसमेन्ट मेम्ब्रेन आउँछ त्यति बेलासम्म यो कलुमनार सेल बनिसकेको हुन्छ। ओके, यो इमेजमा जस्तो छ त्यस्तो। यता बेसमेन्ट मेम्ब्रेन यहाँ तलमा छ, त्यसपछि योभन्दा माथि थाके कलुमनार सेल्सहरू छन्। त्योभन्दा माथि जसरी गयो त्यसरी नै यो सेल्सहरू अझै फ्ल्याट हुँदै गइरहेको, राइट? फ्ल्याट हुँदै गइरहेको। सो टपमा चाहिँ स्क्वामस सेल्सहरू हुने भयो, त्यही भएर यसलाई स्क्वामस स्ट्राटिफाइड एपिथेलियम। ओके, अब यसको पनि दुईवटा टाइप्स हुन्छ, केराटिनाइज्ड र अर्को नन केराटिनाइज्ड। केराटिनाइज्डमा के हुन्छ भने केराटिन भन्ने एउटा प्रोटिनको प्रेजेन्स हुन्छ। केराटिन यसको स्क्वामस सेल्सको माथितिर डिपोजिट भएको हुन्छ। यसले वाटर प्रुफिङमा हेल्प गर्छ। जति पनि वाटरहरू छ त्यो भित्र आउन दिन्न। ओके, यसलाई प्रिभेन्ट गर्छ, हेन्स त्यसलाई प्रोटेक्ट गर्छ। सो केराटिनको मेन फङ्सन भयो प्रोटेक्सन। अब केराटिन प्रोटिन प्रेजेन्ट त भयो यसमा हो। अब केराटिन प्रोटिन प्रेजेन्ट भएको इपिथेलियम के हो त र कहाँ हुन्छ? यो प्रेजेन्ट हुन्छ हाम्रो स्किनमा। स्किनको पनि पाम र सोल यो एरियामा बडी प्रेजेन्ट हुन्छ केराटिन। बाँकी सबै एरियामा पनि हुन्छ, यो सबैमा केराटिनको लेयर हुन्छ। तर पाम र सोलमा एकदम हाई अमाउन्टमा हुन्छ, त्यही भएर यो थिक लाग्छ हेर्न, फिल गर्दाखेरि पनि रफ हुन्छ। ओके, यसको फङ्सन प्रोटेक्सन हो अनि वाटरप्रुफ। केराटिन अरू पाइने ठाउँ भनेको नेलमा हुन्छ र हेयरमा। अब यसपछि हामी नन केराटिनाइज्ड, मतलब टप लेयर चाहिँ स्क्वामस सेल हुन्छ, बटम लेयर चाहिँ बेसमेन्ट मेम्ब्रेनभन्दा माथि कलुमनार सेल्सहरू हुन्छ र त्यसको प्रेजेन्स भनेको हाम्रो बक्कल क्याभिटीमा, इसोफागसमा, एनल केनालमा, भ्याजिनल केनालबाट र यसको काम भनेको सेम प्रोटेक्सन मात्र हो।
केही एक्सटेन्टसम्म यसले एब्जर्प्सनमा पनि हेल्प गर्छ। अब यसपछि हामी आऊँ स्ट्राटिफाइड क्युबोइडल। स्ट्राटिफाइड क्युबोइडल टप लेयर जो हुन्छ अब्भियसली क्युबोइडल हुन्छ सेपले। र जसरी हामी बटमतिर आउँछौँ यसको बटम लेयर कलमनर, राइट? अब यसको फङ्सन हेर्ने हो भने फङ्सन चाहिँ सिमिलर, प्रोटेक्सन भयो, कभरिङ पनि भयो। अब चाहिँ यसको के भन्छ लोकेसन कहाँ भेट्छ त्यो चाहिँ इम्पोर्टेन्ट। जो भेट्ने भनेको लोकेसन यसको मेमोरी ग्ल्यान्ड। अर्को यसको लोकेसन हुन्छ स्वेट ग्ल्यान्डहरू, स्वेट ग्ल्यान्डको डक्ट्सहरू। स्वेट ग्ल्यान्ड यसको पनि डक्टमा हुन्छ। फङ्सन कभरिङ प्रोटेक्सन। अब चाहिँ यो पनि भइयो। अब हामी आऊँ स्ट्राटिफाइड कलमनार एपिथेलियम। स्ट्राटिफाइड कलमनार एपिथेलियम। स्ट्राटिफाइड कलमनार एपिथेलियमको टप सेल्सहरू कलमनार हुन्छ र बटमतिर पनि कलमनार नै हुन्छ। अर्को कुरा यसको फङ्सन अहिले पनि सिमिलर नै छ, सेम प्रोटेक्सन भयो, कभरिङ गर्छ। लोकेसन हेरौँ, यो चाहिँ प्रेजेन्ट हुन्छ भास डिफरेन्सियम र रेस्पिरेटरी ट्र्याक्स। भास डिफरेन्सियम अब यसपछि कम्पाउन्ड एपिथेलियमको लास्ट एपिथेलियम द्याट इज ट्रान्जिसनल एपिथेलियमबाट। ट्रान्जिसनल एपिथेलियमको नाममा चाहिँ अलि इम्पोर्टेन्ट कुरा लुकेको छ है। ट्रान्जिसनल एपिथेलियम भनेको यस्तो टाइप अफ एपिथेलियम जो चाहिँ स्ट्रेचेबिलिटी र इलास्टिसिटी मेन्टेन गरेर राख्छ। ट्रान्जिसनल नाममै जो ट्रान्जिसन मतलब कि मस्कुलर टिस्यु र इपिथेलियल यो दुईटा टिस्युको बिचमा मात्रै लाइ गर्छ ट्रान्जिसनल एपिथेलियम। यसमा भएको इलास्टिसिटीले स्ट्रेचेबिलिटी मेन्टेन गरेर राख्छ। यसको लोकेसन हेर्ने हो भने युरिनरी ब्ल्याडर र फङ्सन टु प्रोभाइड इलास्टिसिटी। अब चाहिँ यसको इन्ट्रेस्टिङ कुरा आउँछ कि यसले इलास्टिसिटी प्रोभाइड गर्न त गर्यो तर कसरी गर्यो? यसको एन्सर यसको स्ट्रक्चरमा लुकेको छ। ट्रान्जिसनल एपिथेलियमको टप लेयर्समा यस्तो डोम सेपको सेल्सहरू हुन्छ जो चाहिँ रिल्याक्स सिचुएसनमा डोम सेप अम्ब्रेला सेप बनाएर बसेको हुन्छ। ओके, अनि जब स्ट्रेच गर्ने बेला यो सेल्सहरू फ्ल्याटेन आउट हुन्छ, फ्ल्याटेन आउट। ओके, अनि फ्ल्याटेन आउट हुँदाखेरि यसको साइज पनि इन्क्रिज हुने भयो लेन्थ वाइज, राइट? स्ट्रेच हुने भयो। सो यो प्रोसेसबाट यसले इलास्टिसिटी मेन्टेन गर्छ। बेसमेन्ट मेम्ब्रेन सबैमा हुन्छ। अब हाम्रो लास्ट एन्ड फाइनल टपिक द्याट इज स्पेसिलाइज एपिथेलियल टिस्यु। अब यसभित्र पनि डिफ्रेन्ट टाइप्स अफ टिस्युजहरू हुन्छ जसले स्पेसिफिक फङ्सन सो गर्छ जो चाहिँ बाँकीको एपिथेलियमले गर्न सक्दैन। सो यस्तोमा स्पेसियलाइज्ड एपिथेलियल टिस्यु, एपिथेलियल टिस्युजमा
हामीले हेऱ्यो भने सिलियरी, अर्को हुन्छ हाम्रो सेन्सरी, अर्को हुन्छ जर्मिनल र ग्ल्यान्डुलर। सेन्सरी, जर्मिनल र ग्ल्यान्डुलर। सबको आफ्नो आफ्नो फङ्सन छ। सिलियरी मुभमेन्ट सो गर्छ। हेल्प्स इन प्रोपेल प्रोपेलिङ अफ म्युकस साइड डिपेन्डिङ अन सिचुएसन र लोकेसन। ओके, सेन्सरी हेल्प गर्छ सेन्स गर्नुमा। जसरी हामीले केही कुरा सुन्यौँ, सुन्दाखेरि हेयर सेल्सहरू भाइब्रेट गर्छ। ओके, इनर इयरमा। अब त्यो हेयर सेल्सहरू भएको जुन एपिथेलियम हो त्यसलाई हामीले सेन्सरी एपिथेलियम, त्यस्तो हुन्छ जर्मिनल एपिथेलियम। जर्मिनल एपिथेलियम प्रेजेन्ट हुन्छ टेस्टिसमा, ओभरीमा, प्राइमरी सेक्स organमा, जहाँबाट ग्यामेट्सहरू बन्छ। स्पर्मेटोजेनेसिस, ओजेनेसिस हेल्प गर्छ। ओके, बाँकी भयो ग्ल्यान्डुलर सेक्रेसन, ग्ल्यान्डुलर एपिथेलियम। ग्ल्यान्डुलर एपिथेलियमले हेल्प गर्ने हो ग्ल्यान्डुलर सेक्रेसन, जस्तो एन्जाइम्स रिलिज गर्नमा, म्युकस रिलिज गर्नमा, त्यस्तै अर्को हाम्रो हर्मोन्स रिलिज गर्नमा। सबको आफ्नो आफ्नो फङ्सन हुन्छ। अब हामी डिटेलमा सबको इन्डिभिजुअली पढ्छौँ। ओके, पहिला हम सिलिएटेडमा। सिलिएटेडमा सेल्सहरू प्रेजेन्ट हुने भनेको कलमनार र क्युबोइडल हो। क्युबोइडल र कलमनार सेल्सहरू हुन्छ। क्युबोइडल और कलमनार, यो चाहिँ क्युबोइडल भयो, यो चाहिँ कलमनार भयो। यिनीहरूको माथिमा सिलिया प्रेजेन्ट हो। सेल्सहरू कस्तो हुने भयो, कलमनार और क्युबोइडल। यसपछि अब हम यसको फङ्सन एकदम सजिलो, पहिला पनि हामीले जानिसकेछौँ। फङ्सन यसको भयो प्रोपेलिङ अफ म्युकस और oocyte, अरू पनि हुन्छ। ओके, अब यसको फङ्सन भयो लोकेसन। अब म्युकस कहाँनिर भेट्छ, रेस्पिरेटरी ट्र्याक मेनली। म्युकस त अरू ठाउँमा पनि भेट्छ, स्टोमकमा पनि भेट्छ, तर प्रोपेल गर्नलाई हामीले भएको ट्र्याक चाहिँ रेस्पिरेटरी ट्र्याक। अर्को हुन्छ हाम्रो फ्यालोपियन ट्युब। इक्जाम्पल्सहरू एकदमै सजिलो छ, एकदमै थोरै पनि छ, हामीले धेरै इक्जाम्पल रटिराख्नु पर्दैन एन्ड इजी पनि हुन्छ। सेम कुरा रिपिट भइरहेछ, माथि पनि यही नै थियो रेस्पिरेटरी ट्र्याक र फ्यालोपियन ट्युब भनेर, यता पनि यही कुरा। अब हाम्रो अर्को सेन्सरीमा। ओके, सेन्सरी इपिथेलियममा मोस्टली कलुनार सेल्सहरू प्रेजेन्ट हुन्छ। ओके, एन्ड त्यो कलुनार सेल्सहरूको बिचमा नर्भ फाइबर हुन्छ र त्यो नर्भ फाइबरको एन्डतिर, जसरी यो कलुनार सेल भयो, यिनीहरूको बिचमा कतै नर्भ फाइबर्सहरू हुन्छ। ओके, र यो नर्भ फाइबरको एन्डमा ये सेल्सहरू प्रेजेन्ट हुन्छ। सो सेल हेर्ने हो भने कलुमनर सेल र बिचमा के हुन्छ, नर्भ फाइबर्स एन्ड हेयर सेल्स आर प्रेजेन्ट। यो चाहिँ कलुमनर सेल हो, यो चाहिँ नर्भ फाइबर र माथिको हेयर सेल्स हो। यसको फङ्सन चाहिँ त्यही सेन्स अर्गनले जे गर्छ त्यही भयो। फङ्सन्समा
साइट, हियरिङ, अर्को चाहिँ मेकानिकल डिस्टर्बेन्सेस हुन्छ, त्यो सबलाई पनि यसले हेल्प गर्छ रिकग्नाइज गर्नुमा। अर्को टेस्टमा पनि हेल्प गर्ने भयो। यति भयो। अब जसरी फङ्सन छ त्यसरी नै हामीले यसको साइट पनि डिटर्माइन गर्न खोज्छौँ। साइट हो लोकेसन। साइटमा हेल्प गर्छ मतलब अब्भियसली यो चाहिँ आईमा हुने भयो, आईको पनि रेटिना भयो। हियरिङ मतलब इयरमा हुने भयो, त्यो पनि इनर इयर। अर्को टेस्ट भयो माउथमा, टङ मेजर। मेकानिकल डिस्टर्बेन्स हुन्छ, अब यो जता पनि हुन पायो। सो यसको कुनै स्पेसिफिक लोकेसन हामीले भन्न सक्छौँ। यता हेर्नुहोस्, यो भयो स्युडोस्ट्याटिक पाइप। सेल्सहरू एउटा मात्रै छ, सिङ्गल, मल्टिपल छैन। तर लेभल हेर्दाखेरि न्युक्लियसको लेभल हामीलाई छुट्टा छुट्टै लाग्छ। त्यही भएर लाग्छ कि यो लेयर पनि दुईवटा हुनुपर्ने, तर वास्तवमा हुँदैन। र यही कलुमनार सेल्सहरूको माथिमा यस्तो गरेर सिलिया प्रेजेन्ट हुन्छ। ओके, अब हामी नेक्स्ट द्याट इज जर्मिनल। जर्मिनल एपिथेलियमको लोकेसन चाहिँ हुन्छ हाम्रो टेस्टिस र ओभरीमा। फङ्सन टेस्टिसले के गर्छ? obviously spermatogenesis। र ओभरीले चाहिँ oogenesis। स्पर्मेटोजेनेसिस भनेको स्पर्म बनाउने, oogenesis भनेको oocyte बनाउने, ओभा बनाउने। ओके, बेसिकली यो दुइटाले ग्यामेट्स बनाउँछ। सो ग्यामेट बनाउन लागि युज हुने इपिथेलियम आर जर्मिनल इपिथेलियम। र जर्मिनल इपिथेलियममा हामीले सेल्स हेऱ्यो भने नर्मली क्युबोइडल सेल्सहरू भेटिन्छ। सो सेल्सको टाइप हेऱ्यो भने क्युबोइडल सेल्स आर प्रेजेन्ट। अब हाम्रो आयो फाइनल द्याट इज ग्ल्यान्डुलर एपिथेलियम। ग्ल्यान्डुलर एपिथेलियमको टाइप्स पढ्न अलिकति झ्याउ लाग्न सक्छ, किनभने टाइप्समा पनि यसको डिफ्रेन्ट बेसिसेसहरू छ। लाइक अन द बेसिस अफ सेप भयो एउटा, अन द बेसिस अफ डक्ट भयो अर्को। सो अन द बेसिस अफ सेपमा हेर्ने हो भने अलि धेरै छ। ओके, तर यसलाई अझै सिम्प्लिफाई गरेर लेख्यो भने हामीले मेजरली दुईवटा भेट्छौँ, एउटा ट्युबुलर र अर्को हुन्छ एल्भियोलर। अब ट्युबुलरभित्र पनि कम्प्लेक्सिटी मेन्टेन भएर बसेको हुन्छ, लाइक सब सिम्पल हुँदैन, केही सिम्पल हुन्छ र केही कम्पाउन्ड हुन्छ। एल्भियोलरको पनि सेम, फ्यु आर सिम्पल, केही कम्पाउन्ड। यहाँनिर सिम्पल भनेको यसको स्ट्रक्चर हेर्नमा ओभर कम्प्लिकेटेड हुँदैन। कम्पाउन्ड भनेपछि स्ट्रक्चर त्यसको अलिक कम्प्लिकेटेड हुन्छ। अब सिम्पलमा पनि हामीले बेसिकली 3 टाइप्स भेट्छौँ। फर्स्टमा हुन्छ स्ट्रेट, अर्को हुन्छ कोइल्ड र एउटा फाइनल हुन्छ ब्रान्च। अब स्ट्रेट यसलाई कसरी पढ्न त? स्ट्रेट सिम्पल ट्युबुलर ग्ल्यान्ड और ग्ल्यान्डुलर एपिथेलियम यसरी पढ्छौँ। ओके, और सिम्पल स्ट्रेट ट्युबुलर जसरी भयो नि पढ्न पाएँ। अब चाहिँ यसको
लोकेसन कहाँ हुन्छ? यो प्रेजेन्ट हुन्छ क्रिप्ट्समा। क्रिप्ट्स अफ इन्टेस्टाइन। क्रिप्ट्स अफ इन्टेस्टाइन भनेको इन्टेस्टाइनको यो सपोज गट इपिथेलियम भयो। यो इपिथेलियममा यस्तो गरेर भिलाइहरू हुन्छ। एकदम धेरै लार्ज एमाउन्टमा भिलाइ प्रेजेन्ट। ओके? यो भिलाइले सर्फेस एरिया इन्क्रिज गर्न हेल्प गर्छ। ओके? यो सर्फेस एरिया इन्क्रिज भयो भने एब्जर्प्सन पनि बढ्छ। सो त्यो अर्को कुरा भयो। यो जो माथि यस्तो गयो अनि तल आउँदाखेरि यस्तो भ्याली जस्तो देखेछ नि, यसलाई हामीले क्रिप्ट भन्ने गर्छ। यो क्रिप्टमा स्ट्रेट सिम्पल ट्युबुलर ग्ल्यान्ड्सहरू भेट्छ जसले सिक्रेसन गर्नमा हेल्प गर्छ। ओके? सो यो भयो एउटा इक्जाम्पल सिम्पल स्ट्रेट। अब नेक्स्टमा आऊँ हामी कोल्ड। कोल्ड प्रेजेन्ट हुन्छ स्वेट ग्ल्यान्ड्समा। यसरी भएर प्रेजेन्ट भएको हुन्छ स्वेट ग्ल्यान्ड्समा। ओके? अब अर्को फाइनल हाम्रो ब्रान्च। ब्रान्च प्रेजेन्ट हुन्छ ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू। ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ हाम्रो स्टमकमा। सो स्टमकमा हुने ग्यास्ट्रिक ग्ल्यान्ड्सहरूमा ब्रान्च यस्तो टाइपले यस्तो यस्तो टाइपले होस्। मतलब ट्युबुलर पनि भयो र त्यो ट्युब्युल्सहरू यसरी गरेर डिभाइड भएको हुन्छ डिफ्रेन्ट ब्रान्चेसमा। राइट? अब हामी कम्पाउन्ड। सो कम्पाउन्ड पाइने भनेको सालिभरी ग्ल्यान्ड, किडनीमा, एक्जोक्राइन ग्ल्यान्ड, प्याङ्क्रियाको त्यो सम्म होला। सो कम्पाउन्ड भयो हाम्रो सालिभरी ग्ल्यान्ड। अर्को हाम्रो हुन्छ किडनी। अर्को एक्जोक्राइन ग्ल्यान्ड अफ प्याङ्क्रिक। अर्को भयो एल्भ्युलर। एल्भ्युलरमा पनि सिम्पल र कम्पाउन्ड। सिम्पलभित्र पनि हामीले एउटा सिम्पल र ब्रान्च अर्को ब्रान्च। सिम्पलको इक्जाम्पल हेर्ने हो भने हामीले सेमिनल भेसिकल्सहरू भयो। अनि ब्रान्चको इक्जाम्पल सेबासियस ग्ल्यान्ड्स। सिम्पलको चाहिँ सेमिनल भेसिकल। सेमिनल भेसिकल मेल रिप्रोडक्टिभ पार्टको ट्युब हो। यो चाहिँ हामी बिस्तारै रिप्रोडक्टिभमा एकदम डिटेलमा पढ्छौँ। सेबासियस ग्ल्यान्ड भनेको यतातिर जुन ओइल ग्ल्यान्ड्सहरू हुन्छ यो स्किनमा, फेसको स्किनमा, त्यो ग्ल्यान्डहरू सेबासियस ग्ल्यान्ड हो। अर्को भयो कम्पाउन्ड। अब कम्पाउन्डमा पनि हाम्रो दुई टाइपको हुन्छ, स्याकुलर र अर्को हुन्छ फाइनल हाम्रो ट्युबुलर। स्याकुलर भनेको स्याक लाइक, एल्भियोलाई लाइक। एल्भियोलरको अर्को नाम हामीले स्याकुलर पनि भन्छौँ। सो स्याकुलर तर कम्पाउन्ड यस्तो भेट्छ हामीलाई म्यामरी ग्ल्यान्डमा। अनि ट्युबुलर हामीलाई भेट्छ कपर ग्ल्यान्ड। अब यति भइसकेपछि अन द बेसिस अफ सेप हाम्रो सक्यो। अब हामी पढ्छौँ अन द बेसिस अफ डक्ट। यो चाहिँ इम्पोर्टेन्ट। सेप पनि इम्पोर्टेन्ट नै हो, तर यो चाहिँ अलि बढी इम्पोर्टेन्ट। यसको हुन्छ 3 टाइप्स। एउटा भयो एक्जोक्राइन, अर्को भयो इन्डोक्राइन, अर्को भयो हेटेरोक्राइन। यिनीहरूमा हेर्ने हो भने डक्ट्सको कुरा हुन्छ। एक्जोक्राइन ग्ल्यान्डमा डक्ट्स प्रेजेन्ट हुन्छ। ओके? इन्डोक्राइन ग्ल्यान्डमा डक्ट्स एब्सेन्ट हुन्छ र हेटेरोक्राइन ग्ल्यान्डमा दुइटै हुन्छ, प्रेजेन्ट पनि हुन्छ
एब्सेन्ट पनि हुन्छ। मतलब कि हेटेरोक्राइन ग्ल्यान्डले एक्जोक्राइन ग्ल्यान्ड पनि पाउने भयो, इन्डोक्राइन ग्ल्यान्ड पनि पाउने। अब एक्जोक्राइन ग्ल्यान्डको सिक्रिसन हेरेर भने एक्जोक्राइन ग्ल्यान्डले मेनली इन्जाइम सेक्रेट गर्छ। एन्डोक्राइनले हर्मोन्स अनि हेटेरोक्राइनले बोथ। अब अब एक्जोक्राइन ग्ल्यान्डमा डक्ट्स छैन मतलब अब एक्जोक्राइन ग्ल्यान्डमा डक्ट छैन। सो यसले कसरी सिक्रेट गर्छ, कसरी यसले आफ्नो रिलिज गरेको केमिकल कम्पाउन्ड्सलाई पुर्याउँछ। यसले बेसिकली डाइरेक्ट ब्लडमा मिक्स गरिदिन्छ सबै चिज, पोर गर्छ सबै जति पनि यसले रिलिज गरेको कम्पाउन्ड। एक्जोक्राइन ग्ल्यान्ड्सले रिलिज गरेको कम्पाउन्ड्स डक्ट थ्रु जान्छ आफ्नो फाइनल डेस्टिनेसन। अब यसको इक्जाम्पल हामीले हेर्नुपर्छ। एक्जोक्राइन ग्ल्यान्डको इक्जाम्पल भयो ग्यास्ट्रिक ग्ल्यान्ड। जति पनि इन्जाइम सेक्रेटिङ ग्ल्यान्ड हुन्छ त्यो सबै चाहिँ एक्जोक्राइनमा पर्यो। अर्को इक्जाम्पल हेर्ने हो भने हाम्रो हुन्छ स्यालिभरी ग्ल्यान्ड, इन्टेस्टिनल ग्ल्यान्ड्सहरू जति हुन्छ सबै, टियर ग्ल्यान्ड्सहरू भयो। सो टियर ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्ड, अब हर्मोन्सको हेरौँ। हर्मोन्स जति पनि हर्मोनल ग्ल्यान्ड्सहरू हुन्छ जस्तो पिट्युटरी ग्ल्यान्ड, हाइपोथ्यालेमस भयो, यो पिट्युटरी ग्ल्यान्ड। अर्को हामीले एड्रिनल ग्ल्यान्ड भन्न पायो। त्यस्तै अर्को थाइरोइड भयो, थुप्रै छ। अब हेटेरोक्राइन ग्ल्यान्डको इक्जाम्पल हुन्छ प्याङ्क्रिया। यसले एक्जोक्राइन सेक्रेसन पनि गर्छ र इन्डोक्राइन सेक्रेसन पनि गर्छ। एक्जोक्राइन सेक्रेसन यसको बेसिकली गटभित्र रहन्छ। प्याङ्क्रियाले लाइपेजेसहरू सेक्रेट गर्छ, इन्जाइम्सहरू जसले खाना पचाउनमा हेल्प गर्छ। ओके, सो तिनीहरू भयो एक्जोक्राइन पार्ट। अब यही प्याङ्क्रियाले इन्सुलिन जस्तो कम्पाउन्ड पनि रिलिज गर्छ। ओके, यो इन्सुलिन डाइरेक्टै ब्लडभित्र जान्छ अनि यो इन्जाइम हुँदा पनि होइन, दिस इज अ हर्मोन। यसले रिलिज हर्मोन गर्ने हो। मतलब कि यो दुइटै मिक्स्ड नेचरको हुन्छ। ओके, यति पढ्यो भने हाम्रो ग्ल्यान्डुलर एपिथेलियम पनि सक्छ। अब हाम्रो एउटा फाइनल चिज छुटिराख, यसको हिस्टोलोजी हेर्न। योभन्दा पहिला हामी यो हेरौँ। सो जसरी मैले भनेको थिएँ सिम्पल स्क्वामस फ्ल्याट हुन्छ, राइट? फ्ल्याट सेप हुन्छ एन्ड माथिबाट हेर्दाखेरि पोलिगोनल हेर्न होला। न्युक्लियस पनि यसको फ्ल्याट नै हुन्छ, काइन्ड अफ ओभल। सिम्पल क्युबोइडल हेर्ने हो भने क्युबोइड सेपको र बिचमा हुन्छ यसको न्युक्लियस स्फेरिकल सेपमा। कलुमनार चाहिँ कलुम, हाइट यसको ठुलो, विड्थ यसको सानो, राइट? अनि यसमा भएको न्युक्लियस हेर्ने हो भने दे आर ओभल इन सेप। अनि यो न्युक्लियसहरू अलिकति तल हुन्छ, बेजल हुन्छ। यो कुरा पनि फोटोमा छैन तर यो अलि बेजल हुन्छ। अब चाहिँ स्ट्राटिफाइड स्क्वामसको कुरा। स्ट्राटिफाइड स्क्वामस अभियसली बेसमेन्ट मेम्ब्रेन माथि हुने हो। त्यसको ठ्याक्कै माथि हामीले कलुमनार सेल्सहरू भेट्छ। जसो जसरी माथि गयो त्यसरी नै यो सेल्सहरू सानो हुँदै जान्छ, फ्ल्याट हुँदै जान्छ र माथि आउँदा आउँदैसम्म स्क्वामस भइसकेको हुन्छ, राइट? अनि त्यसको माथिमा केराटिनको लेयर जम्न नि सक्छ, नजम्न नि सक्छ, डिपेन्डिङ अन लोकेसन। इफ त्यो बडी भित्र छ भने अभियसली केराटिनको लेयर आउँदै हुन्छ। अब जो जस्ट सपोज स्किन छ भने
त्यहाँनिर आउनै पर्यो फर प्रोटेक्सन। अर्को आयो स्ट्राटिफाइड क्युबोइड, त्यही कुरा भयो। यसो गरेर डिफ्रेन्ट लेयर्समा हुन्छ अझै योभन्दा तल आउने। अब अर्को आयो स्युडो स्ट्राटिफाइड। स्युडो स्ट्राटिफाइडमा न्युक्लियसहरू डिफ्रेन्ट लेभल्समा प्रेजेन्ट हुन्छ। त्यही भएर यसको एपियरेन्स हामीलाई स्ट्राटिफाइड जस्तो हुन्छ, तर दे आर नट स्ट्राटिफाइड कलर। ओके, दे आर ओन्ली स्युडो स्ट्राटिफाइड। स्युडो मिनिङ फल्स, र स्ट्राटिफाइड भनेको मल्टिपल लेयर। अब आयो हाम्रो फाइनल ट्रान्जिसनल। ट्रान्जिसनल हेर्ने हो भने माथिको सेल्सहरू डोम सेपको हुन्छ। जसरी तल आउँदै गयो त्यसरी सेल सानो भयो एन्ड बटममा कलुमनार। अब जब यो स्ट्रेच हुन्छ, राइट, स्ट्रेच हुँदाखेरि माथिको सेल्सहरू फ्ल्याट हुन्छ र आफ्नो लेन्थ वाइज इन्क्रिज गर्छ साइजमा। अब चाहिँ यसको हामी हिस्टोलोजी हेरौँ। सिम्पल क्युबोइड, यो सेल्सहरू भयो, यहाँनिर हेर्दाखेरि यो क्युबोइड सेपमा। ओके, लोकेसन कहाँ? यसको लोकेसन हुन्छ थाइरोइड ग्ल्यान्ड्सहरूमा, पिसिटीमा भयो, टिसिटीमा भयो, त्यसोमा भयो। अब अर्को हेरौँ, सिम्पल कलुमनार। कलुमनार हेर्दाखेरि लामो हुन्छ अभियसली, अनि यसको न्युक्लियस यहाँ हेर्दाखेरि ठ्याक्कै देखिन्छ न्युक्लियस बेसतिर, सेन्टरमा छैन, अलि बेसतिर। अनि यो प्रेजेन्ट हुन्छ हाम्रो गट वालमा। ओके, अर्को आयो सिम्पल स्क्वामस। स्क्वामस हेर्दाखेरि नै फ्ल्याट देखिरह, राइट। यो प्रेजेन्ट हुने भनेको हाम्रो एल्भियोलाइमा भयो। अर्को आयो सिलिएटेड स्युडो स्ट्राटिफाइड कलुमनार। रेस्पिरेटरी ट्र्याकमा भएको स्युडो स्ट्राटिफाइड कलुमनार सेल छ। हेर्दामा ठ्याक्कै अघि जस्तै मल्टिपल न्युक्लियसहरू देखिन्छ अन मल्टिपल लेभल्स। एउटा सेलमा एउटा न्युक्लियस, तर डिफ्रेन्ट लेभलमा मल्टिपल न्युक्लियसहरू देखिन्छ। माथितिर 10-15वटा, तलतिर पनि फेरि 10-15वटा। तर यस्तो अनि इल्युजन मात्रै क्रिएट गर्छ कि यो मल्टिपल लेयरको, तर वास्तवमा दे आर सिङ्गल सेल, लेयर अफ सिङ्गल सेल्स। माथितिर हेर्ने भने सिलिया प्रेजेन्ट। अर्को आयो हाम्रो स्ट्राटिफाइड स्क्वामस। यो चाहिँ टिपिकल इक्जाम्पल हो स्किनको। जसरी जसरी माथि आयो त्यसरी नै न्युक्लियस गायब भइरहेको, राइट। न्युक्लियस गायब हुनु मतलब त्यहाँको सेल्सहरू डेड हुनु। स्किनको डेड सेल्समा एउटा प्रोटिन जम्मा हुन्छ, द्याट इज केराटिन। केराटिन चाहिँ फाइब्रो प्रोटिन हो। फाइब्रो प्रोटिनले वाटर रिपेलिङमा हेल्प गर्छ, राइट। अब चाहिँ फाइनल कुरा आयो ट्रान्जिसनल। ट्रान्जिसनलमा डोम सेपको सेल्सहरू देखिरहेछौँ एकदम टपतिर। जसरी तल आयो त्यसरी नै कलुमनार देखिरहेछौँ। यसले इलास्टिसिटी मेन्टेन गर्छ र प्रेजेन्ट हुन्छ युरिनेरी ब्लाडरमा। अर्को युरेटरमा पनि हुन पास। सो यति हो हाम्रो आज इन्ट्रोडक्सन भयो, टाइप्स भयो, एपिथेलियल टिस्यु पनि गयो, यो दुइटै भयो, अनि हाम्रो ग्ल्यान्डुलर अथवा स्पेसलाइज्ड एपिथेलियम्सहरू पनि सक्यो। सो आजको क्लास लागि यति नै। अर्को क्लासमा हामी कनेक्टिभ टिस्यु पढ्छौँ डिटेलमा, अनि कनेक्टिभ टिस्युको टाइप्सहरू पनि भयो, त्यसो पढ्छौँ। र यस लेक्चरको नोट जो छ त्यो तपाईँले ठ्याक्कै साइटमै भेटाइहाल्नुहुन्छ, ह्यान्ड रिटेन नोट्स हुन्छ। एन्ड केही क्वेसन छ भने तपाईँ त्यहाँ फिडब्याक दिन सक्नुहुन्छ। ओके, बाई बाई।